मुख्य समस्या भनेको भ्रष्टाचार हो र ती भ्रष्टाचारीहरूलाई जबसम्म कारबाही हुँदैन तबसम्म हाम्रो देश विकास हुँदैन। एउटा आयोगको आयुक्त नियुक्त हुनको लागि उनले पार्टीमा कति वर्ष झन्डा बोकेको हुनुपर्ने, कति करोड ब्रिफकेस बुझाएको हुनुपर्ने, हत्याकाण्डका हत्याराहरूले पत्तो लगाउन नसकेको देश हो हाम्रो। हामी कहाँ सुरक्षित छौँ? महिलाहरू अहिले घरबाट निस्किसकेपछि बेलुका घर आउँछ कि आउँदैन भन्ने चिन्ता आमा बुवाले हुन्छ। हामी कहाँ गएर सुरक्षा खोज्ने? तपाईँ त अस्पतालभित्र झुन्ड्याएको बिमला तामाङ काभ्रेका हुन्। ती बिमला तामाङको हत्यारालाई खोइ त 3-3 लाखमा छुट्टायो ती हत्यारालाई, खोइ काभ्रे गर्न सकेको हाम्रो सरकारले? अनि हामी यो सरकार हाम्रो नेता भनेर हामी बस्ने? अब हामीलाई यो सरकार चाहिँदैन। अब हामी मौन बसेर हुँदैन, कहिलेसम्म मौन बस्ने? कहिलेसम्म तपाईँ हामी मौन बस्ने? जबसम्म तपाईँ हाम्रै छोरी तपाईँ हाम्रो आँखा अगाडि बलात्कार हुँदिन, कहिलेसम्म हामी मौन बस्ने? तपाईँ हाम्रो आँखा अगाडि कलकत्ताका युवाहरूलाई खाडीमा बेचिँदैन? तपाईँ हामीले अब आँखा नखोल्ने हो भने, तपाईँ हामीले अब कान नखोल्ने हो भने रमेश प्रसाईलाई आँखा दान गरिदिनु। आज हामी प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँमा छौँ, बालकोटमा। अस्ति भर्खर मात्र केपी शर्मा ओलीको घर अगाडिको बाटो हामी खिच्न आएका थियौँ र यस्तो हिलो छ त्यो बाटो, बालकोटको जनतालाई एकदमै दुःख भइरहेको छ यहाँ प्रधानमन्त्रीको गाउँ अगाडिको बाटोको हालत देखेर। र त्यो बाटो खिच्दा खिच्दै पनि एउटा गाडी आयो, त्यो गाडीमा संसार मन्त्री हाम्रो गोकुल बास्कोटाज्यू आउनुभएको थियो, उहाँ त्यही बाटो सरल जानुभयो कि के तपाईँ रहँदो हौ? प्रधानमन्त्री केपी शर्मा ओली र गोकुल बास्कोटाज्यूलाई म यो प्रश्न उठाउन चाहन्छु, के तपाईँहरू अन्ध हुनुहुन्छ? यदि अन्ध हुनुहुन्छ भने हामी अन्ध छौँ भनेर प्रमाणित गर्नुहोस्, होइन भने आफ्नै घर अगाडिको बाटोको हालत त्यस्तो छ त्यो बाटो बनाउनुहोस्। बालकोटमा मेडिकलमा जानलाई कति टाढा जानुपर्छ? टाउको दुख्यो भने हामी ग्वारकोसम्म जानुपर्छ, लगन खेल जानुपर्छ भने यहाँ के छ हाम्रो देशमा? केही पनि छैन। निर्मला पन्तको बलात्कारी आजसम्म पनि पत्ता लगाउन सकेको छैन। मदन भण्डारीको हत्यारालाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। दरबार हत्याकाण्डको हत्याराहरूलाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। हामी कहाँ सुरक्षित छौँ? महिलाहरू अहिले घरबाट निस्किसकेपछि बेलुका घर आउँछ कि आउँदैन भन्ने चिन्ता आमा बुवाले हुन्छ। हामी कहाँ गएर सुरक्षा खोज्ने? महिला हिंसा यति धेरै बढिरहेको छ कि दिन डाँडा यहाँ महिला काटिन्छन्। अस्ति बिमला तामाङको हत्या हेर्नुभयो तपाईँहरूले? समत अस्पतालभित्र झुन्ड्याएको बिमला तामाङ काभ्रेका हुन्। ती बिमला तामाङको हत्यारालाई खोइ त 3-3 लाखमा छुट्टायो ती हत्यारालाई, खोइ काभ्रे गर्न सकेको हाम्रो सरकारले? अनि हामी यो सरकार हाम्रो नेता भनेर हामी बस्ने? अब हामीलाई यो सरकार चाहिँदैन। हामीलाई ज्ञानेन्द्र साई जस्तो युवा चाहिन्छ, जसले हिजो बोल्न पनि हामी डराउँथ्यौँ। हामी प्रत्येक गाउँमा नेताको बारेमा बोल्नै हुँदैन रे, प्रहरीले बुझ्छन् रे, हामी जेलमा जान्छौँ रे भने हामी त्यो गाउँमा बस्थ्यौँ भने, आज त्यो आवाजलाई लिएर ज्ञानेन्द्र साई उठ्दाखेरि सुर्खेतमा ज्ञानेन्द्र साईको खुट्टा भाँच्यो, यो कसले देख्ने? ज्ञानेन्द्र साईको अवस्था तपाईँहरूले देख्नु भएको थियो? विरोधताको बेगमा पल्टिएको थियो ज्ञानेन्द्र साई, त्यतिखेर कहाँ गयो हाम्रो सरकार? अझ ज्ञानेन्द्र साईलाई कुन्ने प्रहरीलाई कारबाही खोइ भन्दाखेरि महेन्द्र साईलाई हामीले गर्ने होइन कारबाही सरकारले गर्ने भनेर त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाब दिने? अनि गृहमन्त्रीज्यूले आज पनि हुन्छ बलात्कार, भोलि पनि हुन्छ र आज पनि भइरहेका छन् भनेर महिलामाथि यस्तो अत्याचार गर्ने गृहमन्त्री जस्तो पदमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण जवाब दिन पाउँदैन तपाईँले? यदि तपाईँ त्यस्तो जवाब दिनुहुन्छ भने राजीनामा दिनुहोस्। त्यो गृहमन्त्री पदमा अरू जनता आएर विभिन्न अपराधीहरूलाई कारबाही गर्छु पनि भन्न चाहन्छु। हामी अब उठ्ने बेला आएको छ, अब हामी जाग्ने बेला आएको छ। अझै पनि हामी चुप लाग्छौँ भने हामी माथि कति धेरै अन्याय अत्याचार हुन्छ, अझै हामी चुप लाग्दै? अब ज्ञानेन्द्र साईलाई हामीले साथ दिनुपर्छ, जसले सबै जनताको आवाज लिएर आवाज बुलन्द गरेर उठिरहेका छन् ज्ञानेन्द्र साई। भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ र हाम्रो मुख्य जड भनेको, मुख्य समस्या भनेको भ्रष्टाचार हो र ती भ्रष्टाचारीहरूलाई जबसम्म कारबाही हुँदैन तबसम्म हाम्रो देश विकास हुँदैन, तबसम्म हामी महिला सुरक्षित भनेर हामी रहन सक्दैनौँ यो देशमा। त्यसैले हामी गरेर खाने ठाउँ कहाँ छ भने, हामी बोलेर खान्छौँ भन्छौँ तर हामीलाई बोलेर खाने ठाउँ कहाँ छ? हामीलाई पैसा छैन, केही छैन, हामी बोलेर खान्छौँ भनेर रेडियोमा बोल्न सक्ने मभन्दा खतरा मान्छेहरू छन् यहाँ। ती व्यक्तिहरू सडकमा चटपटे बेचेर बस्नुपर्ने अवस्था छ, उनीहरूले आफ्नो आवाज कहाँ गएर राख्ने? यो संचार क्षेत्रमा पनि केही न केही तपाईँहरूले त्यो संरचना बनाइदिएको भए आज नेपाली पत्रकारहरूको यो हालत हुँदैन थियो। नेपाली पत्रकारहरूको साँच्चीकै भन्नुहुन्छ भने एकदमै कमजोर छ हाम्रो अवस्था।
Eu tamanho, mas você não pode dar para mim. Hazard, pega o gusto aí, pega o gusto aí, pega o gusto aí.
एउटा यातायातमा बसेर 500 रुपैयाँको कारोबार गरेर 500 रुपैयाँको सेवा दिँदा त्यो सेवाग्राहीलाई 600 रुपैयाँ लिएर 500 रुपैयाँको बिल दिएर 100 रुपैयाँमा पनि ऊ भ्रष्टाचारीको बिल्ला लिएको छ यो किन भइरहेको छ किन आज 100,000 लाख भ्रष्टाचार पक्रिएको देखिन्छ तर अरबौं खरबौं भ्रष्टाचार गर्नेहरू आज खुल्लेआम देशका शासक शोषकहरू आज मन्त्री सांसद के भनेर बसिरहेका छन् त्यति मात्रै होइन विभिन्न आयोगहरूमा हेर्नुहोस् एउटा आयोगको आयुक्त नियुक्त हुनको लागि उनले पार्टीमा कति वर्ष झन्डा बोकेको हुनुपर्ने कति करोड ब्रिफकेस बुझाएको हुनुपर्ने कोही कतै तपाईँ हाम्रा पनि आफन्त छिमेकीहरू पनि परेका होला एउटा विश्वविद्यालयको भिसी हुनको लागि रजिस्ट्रार हुनको लागि डिन हुनको लागि उनले आफ्नो कर्म नगरिकन आफ्नो नैतिकता इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा नगरिकन उनले दुई नम्बरी काम गरेर पैसा जम्मा गरेर ब्रिफकेस लानुपर्ने त्यो ब्रिफकेसको पैसा कहाँ जान्छ हामीले खोज्नु जरुरी छ अब हामी त्यसकारण मौन बस्नु हुँदैन यदि मौन बस्ने हो भने तपाईँ हामीले अब आँखा नखोल्ने हो भने तपाईँ हामीले अब कान नखोल्ने हो भने रमेश प्रसाईलाई आँखा दान गरिदिँदा हुन्छ मैले रमेश प्रसाईका एउटा उदाहरण दिएँ एउटा पात्रको नाम भन्दैछु जसले आँखा हेर्न नपाएर पनि यो संसारलाई पढेको छ संसारलाई बुझेको छ संसारलाई व्याख्या गरेको छ सृष्टि केसीलाई हामीले आँखा दान गरिदिँदा हुन्छ जसले आँखा गुमाएर केही समय उनको बालपन आँखा देखिन् तर डाक्टरकै लापरवाहीले मेरो आँखा बिग्रियो भन्छन् अझै पनि बिग्राएर हुन्छन् ती सृष्टि केसीलाई हामीले आँखा दान गरिदिए हुन्छ यी त पात्र भए यस्ता धेरै आँखा नदेख्ने हाम्रा छोराछोरी हाम्रा आमा बुवा सडकमा यहाँहरूले देखिराख्नु भयो होला बाटो बाटो क्रस गर्दा लौरीले टेकेर लौरीले छानेर बाटो क्रस गर्नुहुन्छ उहाँहरूले संसार देख्नुहुन्छ भने हामी देखेर किन देख्दैनौँ हाम्रो कानले सुन्ने गर्छ सुन्ने शक्ति छ र पनि हामी किन सुन्दैनौँ हाम्रो मनले थाहा पाउँछ र पनि हामी किन बोल्दैनौँ यदि बोल्नकै लागि हो भने अब तपाईँ हाम्रा घर अगाडि तपाईँ हाम्रा छोरीहरू पनि बलात्कार हुन्छन् यो गृहमन्त्रीले बोलिसक्नु भएको कुरा हो मैले बोलेको होइन गृहमन्त्रीले भन्नुभएको छ हिजो पनि निर्मला बलात्कार हुन् आज पनि हुन्छन् भोलि पनि हुन्छन् ती निर्मला तपाईँ हामी छोरी हुन सक्छ नातिनी हुन सक्छ बुहारी हुन सक्छ दिदी हुन सक्छ दाजु हुन सक्छ हजुरआमा पनि हुन सक्छ सम्पूर्ण नेपाली नागरिक नेपाली बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई अब त जाग्नुहोस् अब केले रोक्छ केले थिच्छ केले मिच्छ अब त बोल्नुहोस् आफ्नो घरबाट बोल्नुहोस् आफ्ना छोराछोरीलाई सँगै राखेर भन्नुहोस् खबरदार अब कुनै दलका झन्डा बोक्न हिँड्ने होइन खबरदार अब कुनै भ्रष्टाचारीको पुच्छर लगाएर हिँड्ने होइन आफ्नो माटोमा आफ्नो बारी खनेर खाने हो राम्रो शिक्षा दिने हो राम्रो शिक्षा लिएर आफ्नो देशमै स्वदेशमै सेवा गरेर बस्ने भनेर मात्रै सिकाइदिनुहोस् मात्रै आफ्ना छोराछोरी र आफ्ना छरछिमेकमा यति कुरा भनिदिनुहोस् नेपाल बन्छ 10 वर्ष पनि लाग्दैन नेपाल बन्छ निश्चित छ